आज हामीले पढ्ने विषयवस्तु मुख्य गरी यो गुथरीज अदर भ्युज भनेर मैले यहाँ केही पोइन्टहरू यहाँ समाविष्ट गरेको छु। यस्तो एसोसिएटिभ इन्टरफेरेन्स भनेको छ, यो सम्बन्धनपूर्ण व्यवधान भन्छ कि। यो भनेको कस्तो हो भन्नुहुन्छ भने, जस्तो पूर्व हासिल गरिएको उत्तेजना प्रतिक्रियाको सम्बन्ध पुनरावृत्ति अथवा दोहोरिने कार्य होइन, कार्यलाई हामीले बाधा उत्पन्न गर्छ भनेर भन्छौँ, जसको फलस्वरूप विस्मरण हुन्छ। हामीले यदि पहिलेका कुराहरू हामीलाई यदि चाहिँ अनुभव अथवा त्यो रिकल भएन भने त्यति बेला के हुन्छ भन्दाखेरि त्यो विस्मरण हुन्छ। विस्मरण हुँदा जस्तो सम्झनुहोस्, कतिपय कुराहरू हामी पोजिटिभली बच्चाको व्यवहारमा सुधार गर्नुपर्ने हुन्छ। जस्तै औँला चुस्ने बच्चा छ, औँला चुस्छ भने अब त्यो औँला चुस्ने बानी, जति बेला पनि औँला चुस्ने बानी छ भने त्यो औँला चुस्ने बानीलाई कसरी हटाउन सकिन्छ त भन्ने क्रममा, त्यहाँ औँला चुस्दा उसलाई पहिला आनन्द आउँथ्यो भने अब त उसको औँलामा चाहिँ तितो चिज लगाइदियो, का त्यो पातीहरूको तितो चिज, निमको तितो चिज केही लगाइदियो भने उसले औँला चुस्दाखेरि के गर्छ त भन्दाखेरि त्यो तितो आउँछ। आइसकेपछि उसले अब हिजोको त्यो जुन रेगुलर बिहेभियर जुन थियो औँला चुस्ने व्यवहार, त्यसलाई चाहिँ उसले के गर्छ, कर्मशः छोड्दै जान्छ। भन्नाले नयाँ कुराले चाहिँ के हुन्छ त, त्यसलाई चाहिँ प्रतिस्थापन गरेर अगाडि जान्छ। विच अकर्स वेन ओन आइडियाज अ इज लिङ्क इन द माइन्ड टु टु अर मोर अदर आइडिया। जस्तो हामीसँग नयाँ नयाँ कुराहरू थपिँदै थपिँदै जाँदाखेरि पुराना कुराहरू हामी कर्मशः छोड्दै पनि जान्छौँ एउटा पक्ष छ भने, नयाँ कुरा आयो भने पुरानो कुरालाई त्यसले प्रतिस्थापन गरेको पनि हुन्छ होइन। जस्तै पुरानो कुरा भनेको उसको औँला चुस्ने बानी पुरानो थियो, तर नयाँ चिज के आइदियो त भन्दाखेरि त्यहाँ उसको औँलामा हिजो उसले चुस्दाखेरि जस्तो किसिमको स्वाद पाउँथ्यो, त्योभन्दा पृथक किसिमको तितो चिज अथवा जुन उसलाई मन नपर्ने चिज हो त्यो लाग्दाखेरि उसले त्यो व्यवहारलाई छोड्यो। त्यस्तै गरेर अर्को पोइन्ट छ, हामी यहाँ कर्म छ अर्को स्लाइडमा मैले फर्गेटिङ भनेर राखेको छु। यो फर्गेटिङ भनेको के हो त भन्दाखेरि, तपाईँले रिकल नगर्ने हो कि, तपाईँको मस्तिष्कमा भएका कतिपय कुराहरू, मस्तिष्कमा हाम्रो चाहिँ मस्तिष्कमा गएर बसिसकेका कुराहरू हामीलाई चाहिएको बेलामा रिकल भएर आएन भने त्यति बेला हामीले चाहिँ के गर्नु भन्छौँ, त्यसलाई बिर्सनु भनेर भन्छौँ। अथवा एन ओल्ड मोमेन्ट अर रेस्पोन्स, यहाँ मोमेन्ट भनेको रेस्पोन्स हो, इज अ रिप्लेस बाई अ न्यू मोमेन्ट अर रेस्पोन्स। जब कहिले कहिले के हुन्छ, नयाँ कुरा आउँदा पुरानो कुरालाई हामी छोडिदिन्छ हाम्रो मस्तिष्कले, त्यसलाई फर्गेटिङको रूपमा पनि लिएको छ। अथवा यसलाई चाहिँ हटेर जाने, पुरानो कुराहरू पूर्ण रूपमा हटेर जाने, त्यो जुन रिकल हुन नसक्ने, अथवा द ओल्ड लर्निङ प्रोसेस इज इन्ट्रप्ट बाई अ न्यू लर्निङ। कहिले कहिले के हुन्छ, नयाँ चिज आउँदै गर्दा हामी पुरानो चिजलाई छोड्दै जान्छौँ, त्यो चाहिँ यसलाई चाहिँ फर्गेटिङको रूपमा लिएको देखिन्छ। र यहाँ उनको भाषामा, गुथरीको भाषामा भन्दाखेरि, उत्तेजनाको नयाँ र नमिल्ने प्रतिक्रिया सम्बन्ध स्थापना हुनुलाई उनले चाहिँ फर्गेटिङ भनेर भनेका छन्। अथवा जस्तै उनले यो ओन ओन लाइक ओन ट्रायल लर्निङसँग यसलाई जोडेका छन्। कसरी जोडेका छन् त भन्दा, गुथरीको अनुसार सिकाइ सर विस्मरण पनि एकै पटकको अनुभवद्वारा हुन्छ, बिर्सने कुरा पनि एकै पटक हुन्छ, सिक्ने कुरा पनि एकै पटक हुन्छ। जब दुइटाको लिङ्क चाहिँ टुट्दा बित्तिकै बिर्सिन्छ भन्ने अर्थमा, अर्थात् सिकाइ सर नै विस्मरणका लागि उत्तेजना प्रतिक्रिया सम्बन्ध दोहोरिरहन पर्दैन। जस्तो कहिले लामो समयसम्म चाहिँ दोहोरिएन भने हट्छ भन्ने हामीले कुरा गर्छौँ नि, कुनै पनि चिज लामो समयसम्म हामी गर्न छोड्यौँ भने त्यो चिज हाम्रो दिमागबाट हट्छ भनेर हामी भन्छौँ। तर त्यो कुरालाई उनले त्यसरी पटक पटक लामो समयसम्म नदोहोरिएको अवस्था भन्दा पनि एकै पटकमा पनि विभिन्न कारणले चाहिँ फर्गेटिङ हुन सक्छ भन्ने कुरा उनको छ। अर्थात् सिकाइ सर नै विस्मरणका लागि उत्तेजना र प्रतिक्रियाको सम्बन्ध दोहोरिरहनु पर्दैन, एउटा अनुभव नै विस्मरणका लागि प्राप्त हुन्छ। जस्तै कतिपय कुराहरू मान्छे बिर्सन खोज्यो भने पनि बिर्सन्छ, कतिपय चिज हामी चाहँदा चाहँदै पनि बिर्सन सक्दैनौँ। अनि यहाँ गुथरीको विचारमा प्रत्येक विस्मरणमा नयाँ सिकाइ नै हो, प्रत्येक कुनै कुरा हामी बिर्सनु भनेको पनि त्यो बिर्सने आधार के हुन्छ भन्दा, नयाँ चिज आइसकेपछि पुरानो चिज बिर्सने भएको हुनाले यिनले विस्मरणलाई पनि सिकाइको रूपमा चर्चा गरेको देखिन्छ। त्यही कुरो यहाँ मैले चाहिँ फरक फरक कलरमा पनि प्रेजेन्ट गरेको छु। इनिभिसनको कुरा छ, मोमेन्ट रेस्पोन्स चाहिँ रिप्लेसमेन्ट हुने, नयाँ चाहिँ आउने, ओल्ड लर्निङ प्रोसेस इज इन्ट्रप्ट बाई अ न्यू लर्निङ प्रोसेस भनेर यो कुराहरू जति राखेको छ, यो पनि लाइक ओन ट्रायल लर्निङ जस्तै हो भनेर उनले चाहिँ, जसरी सिक्दाखेरि हामी एकैचोटि सिक्छौँ, बिर्सँदाखेरि पनि मान्छेले एकैचोटि बिर्सन्छ, प्रतिक्रियाहरू दोहोरिरहन पर्दैन। जस्तो तपाईँको क्लासिकल कन्डिसनिङ अनि त्यसो अप्रिन्ट कन्डिसनिङमा
के गरेछ भन्दाखेरि लामो समयसम्म जस्तै प्याभ्लोभको कन्डिसनिङ लर्निङ थ्योरीमा लामो समयसम्म चाहिँ घन्टी मात्रै बजाइरह्यो, लामो समयसम्म घन्टी मात्रै बजाइरह्यो तर खाना दिएन, खाना लामो समयसम्म नदिएको कारणले स्टिमुलस र रेस्पोन्स स्टिमुलसको जुन कन्डिसनिङ हुने कुरा हो त्यो कुरो टुटेर गयो र इनहिबिसन भयो अथवा उसले चाहिँ नि त्यो घन्टी बज्दाखेरि रियाल निकाल्ने जुन क्रिया थियो त्यो क्रिया छोड्यो भनेर चाहिँ भनिएको छ। त्यस्तै स्किनरकोमा पनि चाहिँ लिभर थिच्दाखेरि खाना खसेन, पटक पटक लिभर थिच्दाखेरि पनि खाना खस्न छोड्यो अथवा खाना दिएन भने उसले लिभर थिच्ने क्रिया छोड्छ भनेर पटक पटकको कुरा गरेका थिए भने यहाँ गुथ्रीले चाहिँ पटक पटक गर्न पर्दैन, सिङ्गल ट्रायलमा पनि उसले बिर्सन सक्छ किन भन्दा विस्मरण पनि एउटा सिकाइ हो भनेर उनले चर्चा गरेका छन्। त्यस्तै रिवार्ड एन्ड रिइन्फोर्समेन्टको कुरा पनि, रिवार्ड र रिइन्फोर्समेन्टलाई मैले यहाँ दुइटालाई राखिदिएँ। अब यसमा रिइन्फोर्समेन्ट इज अ मेयरली अ मेकानिकल डिजाइन, हामीले चाहिँ रिइन्फोर्समेन्ट तपाईँको स्किनरको कन्सेप्ट अनुसार के छ भन्दाखेरि एउटा रिइन्फोर्समेन्ट सेड्युलको आधारमा हामी कन्टिन्युस रिइन्फोर्समेन्ट पार्सियल रिइन्फोर्समेन्ट हाम्रो चाहिँ एक्सपेक्टेड बिहेभियर प्राप्त गर्नका लागि प्राणीको जुन अर्गानिजमको एक्सपेक्टेड बिहेभियर प्राप्त गर्नका लागि हामीले रिइन्फोर्समेन्टलाई व्यवस्थित गर्न सक्यो भने रिइन्फोर्समेन्टले सिकाइलाई बलियो बनाउँछ भन्ने कुरा थियो। तर यहाँ चाहिँ अलिकन चाहिँ रिइन्फोर्समेन्टको कुरालाई अलिकन फरक ढङ्गले उनीहरूले प्रस्तुत गरेका छन्। रिइन्फोर्समेन्ट क्यान चेन्ज द कन्डिसन द्याट आर डेलिबरेटली राइज एन्ड द मे इनहिबिट द सब्जेक्ट टु लर्न टु लिभ। जस्तै यहाँ अलिकन चाहिँ फरक कुरा के छ भन्दाखेरि खुसियालीसँग यसलाई जोडेका छन्, प्राणी खुसी हुनु अथवा सन्तुष्टि हुने कुरा यो अलिकन मिल्छ, यो अरू अरू विद्वानहरूको जस्तै मिल्छ र पूर्ण रूपमा यो चाहिन्छ भन्ने कुरा भन्दा पनि यसले चाहिँ एउटा खुसियाली जन्माउँछ, सन्तुष्टि सेटिस्फ्याक्सन गराउँछ जसको कारणले चाहिँ उसले चाहिँ कुनै पनि कुरा रेस्पोन्स गर्ने कुरा मोभमेन्ट गर्ने कुराको दर चाहिँ बढेर जान्छ भन्ने कुरा नै यसमा रिवार्ड एन्ड पुनिसमेन्टको कुरामा पनि त्यो उल्लेख गरिएको छ। तपाईँहरूले पनि त्यसलाई हेर्न सक्नुहुन्छ, यसमा पनि रिवार्डको छ। यहाँ चाहिँ पुनर्बलको सिद्धान्तलाई चाहिँ प्रभावको नियम र पुनर्बलको सिद्धान्तलाई स्वीकार गरिँदैन। यहाँनिर एउटा ख्याल गर्नुपर्ने के छ भने प्रभाव हामीले भन्यौँ भने सेटिस्फेक्सनको कुरामा अन्य थ्योरीहरूले अलि बढी जोड दिन्थ्यो भने यसले चाहिँ इफेक्टको कुरालाई पुनर्बलको सिद्धान्त अथवा थ्योरी अफ रिइन्फोर्समेन्टलाई नै सिकाइमा प्रयोग गर्नुपर्छ भन्ने कुराको पक्षमा चाहिँ गुथ्री त्यति छैनन्। उनले के भन्छन् त भन्दा पुरस्कारले सिकाइमा कुनै विशेष योगदान गर्दैन तर सामान्य किसिमको सहयोग हुन्छ, मोमेन्टलाई केही सहयोग गर्छ भन्ने अर्थमा उनले व्याख्या गरेका छन्। पुरस्कारले सिकाइमा कुनै विशेष सहयोग गर्दैन, यसले सिकाइ प्रक्रियाको आन्तरिक संरचना मात्र परिवर्तन गर्छ, हाम्रो इन्टर्नल मोमेन्ट मोलिकुलर बिहेभियरहरूमा अलिकन चेन्ज चाहिँ ल्याउँछ तर यसले जस्तो अरू स्किनर प्याभ्लोभले थर्नडाइकले भने जस्तो पूर्ण रूपमा उनको समर्थन चाहिँ यसमा देखिँदैन। उनले के भन्छन् भन्दा पुरस्कारले कुनै उत्तेजना प्रतिक्रिया सम्बन्धलाई बलियो पार्नुको सट्टा प्रतिक्रियासँग आफै सम्बन्ध स्थापना गर्छ र सिकारुले पुरस्कारका लागि अपेक्षा गरेको व्यवहार प्रदर्शन गर्छ भनेर अलिकन भाषा चाहिँ उनीहरूले चेन्ज गरेका छन्। रिवार्ड र पुनिसमेन्टले चाहिँ स्टिमुलस र रेस्पोन्सको कन्डिसनिङ हुने दरलाई जुन वृद्धि गर्छ भन्ने कुरालाई अलिकन थोरै आफै सम्बन्ध स्थापित गर्छ, रिइन्फोर्समेन्टकै सम्बन्ध स्टिमुलससँग हुन्छ, रिइन्फोर्समेन्टकै सम्बन्ध चाहिँ रेस्पोन्ससँग हुन्छ भन्ने किसिमले व्याख्या गरेको देखिन्छ। र दुईटा कार्य गर्छ पुरस्कारले, दुईटा कार्य गर्छ सिकाइमा भनेर भनेका छन्। पहिलो कार्य भनेको सिकाइका व्यवधानहरूको अन्त गरेर त्यसलाई विस्मरणबाट बचाउनु, कतिपय सिकाइमा खराब पक्षहरू छन् भने रिइन्फोर्समेन्टले ती खराब पक्षहरू हटाउँछ र विस्मरण अथवा फर्गेटिङ हुनबाट जोगाउँछ भन्ने कुरा छ। त्यसै दोस्रो कुरा पुरस्कारको उपस्थितिमा अपेक्षा गरिएको व्यवहार प्रदर्शन गर्नु हो, पुरस्कार दिनु भनेको हामी चाहिँ हामीले अपेक्षा गरेको व्यवहारलाई प्राप्त गर्नु हो भन्ने अर्थमा उनले इन्टर्नल ड्राइभको कुरा अलिकन इन्टर्नल ड्राइभमा चेन्ज ल्याउँछ रिवार्ड एन्ड पनिसमेन्ट रिवार्डले भन्ने कुरा चाहिँ उनले राखेको छ। त्यो कुरालाई मैले यहाँ जोड दिन खोजेँ। अनि यहाँ एउटा चाहिँ महत्त्वपूर्ण कुरा टेक्निक्स अफ ब्रेकिङ हेबिट भनेर चाहिँ हामीले चाहिँ बच्चाहरूको व्यवहारलाई कसरी हेबिटहरू आदतहरूलाई कसरी हटाउने, सबै राम्रा कुरा त हटाउने कुरो भएन होइन, नराम्रा कुरा मात्रै हामी हटाउँछौँ, त्यो हटाउँदाखेरि कसरी हटाउन सकिन्छ त भन्ने सन्दर्भमा अब यहाँ चाहिँ तिनवटा पद्धतिको चर्चा गरेका छन्। बच्चाको हेबिटहरू यो चाहिँ हाम्रो दैनिक जीवनमा अथवा हामी एज अ टिचरको रूपमा रहेर कार्य गर्दाखेरि पनि यो अति महत्त्वपूर्ण हुन्छ, विशेष गरी साना साना बाबु नानीहरूको लागि हामी चाहिँ यो टेक्निक्स अपनाउन सक्छौँ।
यसमा तीनटा टेक्निक्सको कुरा गरेका छ, एउटा थ्रेसहोल्ड मेथड, अर्को फटिग मेथड्स अनि इनकम्प्याटिबल रेस्पोन्स मेथड भनेर तिनवटा कुरा उनले गुत्रेको छ। यसमा चाहिँ सबभन्दा पहिले चाहिँ के छ त भन्दाखेरि थ्रेसहोल्ड मेथड भनेको यो के सम्झनुहोस् भन्दाखेरि जस्तै बच्चा जे चिजबाट डराउँछ नि अथवा जुन चिज उसलाई डरको रूपमा छ अथवा मन नपर्ने छ अथवा इन्ट्रेस्ट भन्दा बाहिरको कुरा छ, रुचि अरुचिपूर्ण छ, त्यो चिजलाई त्यो अरुचिपूर्ण कुरालाई त्यसैको सामु चाहिँ ल्याइदिने। जस्तै उदाहरणको लागि तपाईँको मैले एउटा यो वाटसनले गरेको एक्सपेरिमेन्टको कुरा म गरिदिन्छु। उनले के गरेछन् भन्दाखेरि एउटा एउटा बालकलाई उनले चाहिँ खरायोसँग डराउँछ। पहिला कसरी डराउन सिकाउँछ त भन्दाखेरि सेतो चिज देख्दा बित्तिकै त्यसैसँग ठुलो आवाजहरू दिने, एकदम त्यस्तो आवाजहरू, चिच्याएको आवाजहरू अथवा त्यस्तो दिइसकेपछि थोरै चिज देख्दाखेरि सेतो चिज देखेपछि बच्चा के हुन्छ चिच्याउन थाल्ने, तर्सिने, रुने, कराउने गर्ने खालको हेबिट डेभलप गराउँछन् पहिला। अनि पछि चाहिँ थ्रेसहोल्ड मेथडबाट फेरि उनले कसरी त्यसलाई हटाउँछन् त भन्दा त्यो सेतो वस्तु अथवा सेतो खरायो, सेतो उन, सेतो किताब, सेतो रङ सबैसँग जुन डराउने बच्चा थियो त्यसलाई अब त्यसलाई कसरी हटाउँछन् त भन्दा टु ब्रेक द हेबिट द रुल्स आर अलवेज द सेम। के हो त, पहिला चाहिँ कुनै पनि चिज देखाइयो होइन, सेतो चिज देखाएर डराउन लगाइयो, अब फेरि के गरिन्छ सेतो चिज देखाएरै उसलाई के गर्न त पुरानो हेबिट डराउने हेबिट हटाइन्छ। कसरी हटाउँछ भन्दाखेरि पहिला थोरै यति छेउमा थोरै सेतो देखाइदिन्छ, एउटा पोइन्ट लगाइदिन्छ भित्तामा, ऊ भएको कोठामा एउटा पोइन्ट लगाइदिन्छ, एकदम सानो पोइन्ट, सेतो पोइन्ट लगाइदिन्छ। अनि त्यो लगाउँदाखेरि त्यो सानो चिज देखेपछि बरु सानो सेतो चिज देख्दा बित्तिकै डराउने भएको हुनाले पहिलोपटक हात्तिन्छ, कराउँछ, अनि त्योभन्दा अलि ठुलो साइज, त्योभन्दा अलि ठुलो साइज, अलि ठुलो साइज गर्दा गर्दै कोठामा एउटा सेतो गुडिया फालिदिन्छ होइन, एउटा किताब, सेतो किताब फालिदिन्छ होइन, झिमिक्क सेतो लाइट हालिदिन्छ भित्र। यसो गर्दै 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 जाँदा बच्चा डराउने मात्रा चाहिँ के हुन्छ त अब कर्मश कर्मश कम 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 हुँदै जान्छ, र एक दिन यस्तो दिन आउँछ कि सेतो चिज देखेपछि उसले अङ्गमाल गरेर काखमा राखेर सेतो गुडिया काखमा राखेर बस्छ। यसैलाई भन्छ हामी थ्रेसहोल्ड मेथड है। हामीले यसमा ब्याड हेबिटहरूलाई हटाउन हामी सक्छौँ, बच्चामा भएका ब्याड हेबिटलाई पनि थ्रेसहोल्ड मेथड एक जस्तै। अब तपाईँको यो रिहेबिलिटेसन केन्द्रहरूमा जस्तो ड्रगिस्टहरूलाई विशेष गरी ड्रग्सहरू खाने यिनीहरूलाई कसरी यही मेथड प्रयोग गरेर उनीहरूको त्यो ड्रग्स खाने गलत आदतलाई कर्मशः हटाउँछ, के गर्छ, मैले यसभन्दा अगाडि पनि यो कुरा गरेका थिएँ। जस्तो दिनमा चाहिँ उसले चाहिँ 10 पटक चाहिँ चुरोट खान्छ भने अब 10 पटक खानेलाई 10 वटा खानेलाई अब उसले के गर्छ 9 वटा दिन्छ, त्यसको एक हप्तापछि 8 वटा दिन्छ, त्यसपछि 7 वटा दिन्छ, त्यसपछि 6 वटा दिन्छ, त्यसपछि 3टा 2टा एउटो गर्दै एक दिन यस्तो दिन आउँछ जुन दिन उसले चुरोटै दिँदैन। अब उसलाई हेबिट यस्तै भइरहन्छ कि अब उसको चुरोट खाने बानी चाहिँ कर्मश हटेर जान्छ। रक्सी खाएर मान्छेहरू त्यो केन्द्रमा लिएर गएको छ तिनीहरूलाई पनि। अब मेथड त अरू पनि हुन्छन्, यो मेथड अलि बढी एडिक्ट भएकाहरू किन भन्दा शरीरै थरथराएर कामने खालकाहरूलाई यो पनि मेथड प्रयोग गरिन्छ भनेर भन्ने गरिन्छ। उनीहरूले हेबिट परेको कुरा, खान खोजेको कुरा एकैचोटि पुरै हटाइदियो भने त पागल भइहाल्छ नि त। त्यो भएको हुनाले यो मेथड्सहरू हामी प्रयोग गर्न सक्छौँ। अनि अर्को फटिग मेथड भनेको यो थकाउने हो। यो कस्तो थकाउने हो त, थकाउने विधि भन्छ यसलाई, राम्रो कुरामा थकाउने हो कि नराम्रो कुरामा थकाउने। जस्तै कोही कोही बच्चाहरू के हुन्छ भन्दा हामीले मानव बच्चालाई खेलमा अवसर होस् भन्ने चाहेका छौँ होइन, खेलमा सामेल होस् भनेर हामी चाहन्छौँ, तर बच्चाले खेलमा सामेल हुन चाहँदैन। अनि यस्तो अवस्थामा कसो गर्ने त भन्दा त्यो खेल खेल्ने अवसरको मात्रा चाहिन्छ त्यसलाई बढाइदिने के होइन। जस्तै एउटा बल होइन, घरमा 5 वटा बल ल्याइदिएछ कि, जता हेरे पनि बलै बल छ, बल देखेपछि त बलको काम त अरू त हुँदैन, खेल्ने काम हुन्छ होइन। अब खेल खेल्न नरुचाउने बच्चालाई खेलका अवसरको मात्रा के गर्छ त धेरै दिएर थकाइदिन्छ नि। जस्तै अब खेल्न मान्दैन बच्चाले भने बाबुआमाले खेल्ने अवसर बढाइदिनु पर्यो होइन, उसको साथीहरू पनि खेल्ने साथीहरू गराइदिनु पर्यो, उसको वातावरण पनि के गर्नु पर्यो भन्दा खेलसँग सम्बन्धित गराइदिनु पर्यो। यसरी चाहिँ के हुन्छ त भन्दाखेरि अवसरहरू बढाउने, थकाएर उसको अवसरहरू बढाउने, यो थकाउने विधि भन्छ। अथवा बच्चालाई अरुचि व्यवहार छ, अरुचि कुरा छ, उसको रुचि नहुने कुरामा पटक पटक अवसरहरू हामीले चाहिँ प्रदान गर्न सकेमा उसमा त्यो प्रतिको रुचि कर्मश बढेर जान्छ होइन। तपाईँले यो कहिले कहिले के हुन्छ भन्दाखेरि अवसर साथीहरूको लागि, साथीहरूले भनेर अथवा
ल यसो गर्न पर्यो भनेर कहिले कहिले साथीको सङ्गतमा लागेर मान्छेले गलत आदतमा फसिन्छ। एक दिन चाहिँ यत्रो साथीहरूले भन्दाखेरि यति थोरै खानालाई पनि तँलाई धो भयो भन्यो खाइदियो होइन, यति चाक दिन्छु ल आज भनेर अम्लो टोभेर यसो खायो भयो। अनि ए अस्ति खाएको त तँलाई केही भएको थिएन कर ए खाना यो यति आधा गिलास खान त ल आधा गिलास खान्छु ल साथीहरूले भन्यो ठिकै छ आधा गिलास खा। गर्दा गर्दै गर्दा गर्दै अब उसलाई के हुन्छ यसरी साथीहरूले प्रेसर गर्दै गर्दै जान्छन् कि नकारात्मक कुरातर्फ उसलाई डेभलप गराइदिन पनि सक्छन्। तर यहाँनिर यो विधि प्रयोग गर्दाखेरि हामीले उसमा सकारात्मक व्यवहार डेभलप गर्नु पर्यो। जस्तै बिहानमा खेलहरू खेल्ने रनिङ गर्ने कसरतहरू गर्ने यो चाहिँ के हुन्छ सकारात्मक हुन्छ मानव शरीरको लागि सिकाइका लागि यो पोजिटिभ हुन्छ। त्यो कुरातर्फ हामी आकर्षित कसरी गर्ने त भन्दा सुतिरहन्छ भने त्यसलाई उठाउनु पर्यो सामान होइन। सामग्रीहरू उपलब्ध छैन भने सामग्रीहरू उपलब्ध गराउनु पर्यो। उसका साथीहरू छैन भने साथीहरूको व्यवस्था गर्नु पर्यो। यो मेथड लगाएर हामीले चाहिँ सिकाइमा सुधार गर्न सक्छौँ, गलत आदतहरू हटाउन सक्छौँ, राम्रो आदतहरूको विकास गर्न सक्छौँ भनेर उनको विचारमा छ। त्यस्तै गरेर अर्को चाहिँ इनकम्प्याटिबल रेस्पोन्स मेथड भनेर भन्छ, यो असम्बद्ध प्रतिक्रिया विधि। जस्तो कहिले कहिले मैले अहिले पनि उदाहरण एउटा दिएको छु असम्बन्धितको कुरा, जस्तो दुध खान मान्दैन बच्चाले होइन, धेरै आमाहरूलाई त्यो समस्या हुन्छ कि बच्चाले दुध खाएन भनेर आफू आफूमा कुनै कुराहरू गरेको हामी सुन्छौँ होइन, मेरो बच्चाले त दुधै खाँदैन अब कसरी खुवाउने त, उसले के कुरो रुचाउँछ त भन्दाखेरि चक्लेट रुचाउँछ। भनेपछि उसले रुचाउने चक्लेटको डस्ट जुन हो त्यो डस्ट लिएर आएर केमा राखिदिनु पर्यो भने दुधमा राखिदिनु पर्यो होइन। दुधमा राखिदिएपछि उसले त्यो दुध भनेर खाँदैन कि चक्लेट, चक्लेटको जुन स्वादको उसलाई मनपर्ने चिज हो त्यस त्यसलाई त्यसलाई चाहिँ उसले रुचाउने भएको हुनाले आज थोरै एक चम्मच राखिदियो, भोलि आधी चम्मच राखिदियो, पर्सि चाहिँ फेरि अझ कम राखिदियो, गर्दा गर्दै एक दिन यस्तो हुन्छ बाबु आज चाहिँ चक्लेटको पाउडर सकिया छ तिमीलाई भोलि धेरै ल्याइदिन्छु आजलाई यत्तिकै खाऊ भने आज यत्तिकै खा, आज खायो भोलि खायो पर्सि खायो गर्दा गर्दै अब दुध नखाने बच्चाले पनि के भयो त हो दुध खान थाल्यो। र यसरी चाहिँ हामीले चाहिँ व्यवहारहरू सिकाएको लागि बच्चाहरूलाई हामी गराउन सक्छौँ भन्ने सन्दर्भमा गुथ्रीले चाहिँ यो टेक्निक्स अफ ब्रेकिङ हेबिट भनेर भनेको छ। अब यहाँ चाहिँ नकारात्मक व्यवहारहरू हामीले हटाउन पर्दाखेरि हामी चाहिँ यो हेबिटहरू यो यो विधिहरू हामी प्रयोग गर्न सक्छौँ। यो तपाईँहरूले पनि यो कुरा आफ्नो दैनिक जीवनमा प्रयोग गर्न सक्नुहुन्छ। पनिसमेन्टको कुरा छ, उनले पनिसमेन्टको कुरा पनि गरेका छन्। पनिसमेन्ट इज सेड टु वर्क इफ इट इज एबल टु चेन्ज हाउ द स्टिमुली इन्टर। के छ भन्दा हामीले चाहिँ कुनै पनि उत्तेजनाप्रति रेस्पोन्स कसरी गराउने हो भन्ने कुरालाई यदि त्यो उत्तेजनाप्रति रेस्पोन्स गराउन छैन भने हामी पनिसमेन्ट दिन्छौँ। बच्चाले चाहिँ खेलिरहन्छ खेल्न खेलबाट हामी कम गराउन छ भने पनिसमेन्टको त्यहाँ व्यवस्था गर्न सक्छौँ। यो अगाडि हामीले चाहिँ स्किनरको लर्निङ थ्योरी गर्दा पढ्दाखेरि पनि हामीले यसमा धेरै चर्चाहरू गरेका छौँ। पनिसमेन्ट इज सेड टु फेल इफ इट क्यान नट चेन्ज द बिहेभियर भनेर गुथ्रीले भनेका छन्। यो सम्भव हुँदैन, पनिसमेन्ट दिएर व्यवहारमा चेन्ज हुँदैन, पनिसमेन्टबाट हुँदैन भन्ने कुरा थन्डाइकको पनि विचार छ। पनिसमेन्टले चाहिँ सिकाइ नै नहुने भनेर चाहिँ भन्दैनन् कसैले पनि, तर जुन रिवार्डले जति त्यसको दर बढी हुन्छ पनिसमेन्टबाट सिकाइको दर त्यति हुँदैन भन्ने पक्षमा नै को छ त भन्दाखेरि गुथ्री पनि रहेका छन्। अनि अर्को कुरा यहाँ चाहिँ ड्राइभ्स एन्ड इन्टेन्सनको कुरा पनि थोरै गरेका छन्। तपाईँहरूको किताबमा इन्टेन्सन दिएको छ, ड्राइभ चाहिँ सायद दिएको छैन होला। ड्राइभ्स आर अल्सो कल द इन्करेजमेन्ट द्याट क्यान मेन्टेन एक्सटेन्स स्टिमुली सो द्याट द अर्गानिजम विल रिमेन एक्टिभ टु इट्स डेस्टिनेसन एचिभ। जस्तै ड्राइभ भनेको हाम्रो भित्रबाट उत्पन्न हुने कुरा हो कि, जस्तै भोक एउटा ड्राइभ हो। त्यो भोक लागिसकेपछि हामी कहाँ जान्छौँ भन्दा कुनै पनि ठाउँमा हामी खाना खोज्दै हिँड्छौँ नि त होइन। ड्राइभ भन्ने तत्त्व चाहिँ डर पनि एउटा ड्राइभ हो। डर भयो भने हामी घरमै बस्छौँ बाहिर निस्किनु, जस्तो अहिले हामी चाहिँ बाहिर निस्कन एकदम कम गरेका छौँ कारण कि हामीसँग डर यस्तो खालको छ कि तनाव छ जसले हामीलाई बाहिर निस्कन हामी डराउँछौँ। त्यही भएर ड्राइभको कुरो पनि थोरै, ड्राइभले पनि सिकाइमा असर गर्छ। ड्राइभ कस्तो खालको ड्राइभ छ, ड्राइभ उत्पन्नको अवस्था राम्रो छ कि छैन, ड्राइभ चाहिन्छ सिकाइका लागि भन्ने कुरा गुथ्रीको छ। त्यस्तै इन्टेन्सनको कुरा, यो इन्टेन्सन भनेको अभिप्राय, तपाईँको लक्ष्य, अभिप्रायले लक्ष्यमा पुग्ने कार्यलाई निरन्तरता प्रदान गर्छ भन्छ। इन्टेन्सन भनेको तपाईँले उद्देश्य के लिनु उडी छुनु चन्द्रेगा भने जस्तै, तपाईँले उद्देश्य छ भने तपाईँको इन्टेन्सन छ,
इन्टेन्सन भनेको अब्जेक्टिभ भन्ने मात्रै नभन्नुहोस्, यो भनेको उद्देश्य, तपाईँको लक्ष्य के छ। यदि सिकारुले आफ्नो लक्ष्य चाहिँ यदि राखेको छ, इन्टेन्सन छ उसमा भने उसले त्यहाँ पुग्नका लागि, तपाईँले भित्रबाट पढ्ने चाहनै छैन, तपाईँको इन्टेन्सनै छैन भने तपाईँलाई एकदम ड्रेस राम्रो बनाइदिएर, पकेट मनी दिएर, फेसिलेट गरेर, नेट इन्टरनेट राखिदिएर, ल्यापटप किनिदिए पनि अहिले तपाईँहरू अनलाइनमा आउनुहुन्न। यदि चाहिँ तपाईँहरूको इन्टेन्सन है यस्तो पढेर के हुन्छ र भन्ने तपाईँहरूको यदि मनमा छ भने तपाईँको इन्टेन्सन त्यो हो, जसको कारणले हाम्रो लक्ष्य के हो, पढेर पास हुने, एउटा योग्यता प्राप्त गर्ने भन्ने, त्यो लक्ष्यमा पुग्नबाट वञ्चित हुन्छ भन्ने कुरा चाहिँ छ। अब सिकाइ अभिप्राय विहीन पनि हुन सक्छ कहिले कहिले भनेर यो गुथरीको विचारमा छ, तर अभिप्रायले लक्ष्यसम्म नपुगुन्जेल उत्तेजनालाई कायम राख्ने काम गर्छ। अभिप्राय भनेको कहिले कहिले हामी अनएक्सपेक्टेडली हामीले इन्टेन्सन राखेकै थिएनौँ नयाँ कुरा सिकिदिन्छौँ भनेर भन्छ गुथरीले। है हामीले इन्टेन्सन चाहिँ थिएन, अभिप्राय थिएन, तर बाइचान्स अब यस्तो अवसर आयो, गरियो, सिकियो भन्छ नि त कहिले कहिले हामी पनि सुन्छौँ त्यो कुरालाई चाहिँ गुथरीले चाहिँ आफ्नो उसमा राखेका छन्। र लक्ष्यमा नपुगेजेलसम्म त्यहाँ पुऱ्याएर छोड्दैन कि, ऊ भन्नुहोस् बस भयो भने बसमा चढेर तपाईँ कहाँ जानुहुन्छ, बस पार्क जानुहुन्छ नि, तर बस पार्क तपाईँको लक्ष्य त होइन, त्यहाँ तपाईँको अङ्कलको घर अथवा आन्टीको घर अथवा आफ्नो घर कहाँ हो नि, लक्ष्य त त्यहाँ हो, तर इन्टेन्सनले बसले कहाँ लगाएर छोडिदियो त, बस पार्कमा लगाएर छोडिदियो। त्यसपछि अब तपाईँ घर जानलाई के हुने भयो, तपाईँ छोटो समयमा जाने हुने भयो, सजिलो हुने भयो। यो कुरा यस्तै उदाहरण हामी यसलाई लिन सक्छौँ। यही कुरा छ यहाँ मैले तपाईँलाई देखाएँ ड्राइभ इन्टेन्सनको कुरा। अब त्यसपछि अब मैले अन्तिममा जान खोजेको छु, अब तपाईँहरूलाई यो थ्योरीको हामी अन्तिममा चाहिँ जान्छौँ। यसमा चाहिँ के छ भन्दाखेरि अब 9 मिनट जति टाइम पनि हाम्रो अझै बाँकी छ आज ल। अब उनले के योगदान गरे त, ल अब यो थ्योरीको अन्तिम हो, यसमा अब उनले के योगदान गरेका छन् भन्दाखेरि, मैले यहाँ बुधा राखेको छु, 6 वटा बुधा तपाईँलाई बनाएको छु। यो बुधा सम्झिनु पर्यो, उनीहरूको कन्ट्रिब्युसन लेख्दाखेरि यो गुथरीको कन्ट्रिब्युसन के छ त सिकाइमा भनेर तपाईँले व्याख्या गर्नु पर्यो भने यी बुधाहरूलाई बिर्सनु भएन। मैले यहाँ बुधागत बनाएँ, तपाईँले प्याराग्राफमा लेख्न सक्नुहुन्छ, त बुधै बनाएर उनको चाहिँ नि यो योगदान छ, यसभन्दा अरूले यसरी बनाएको थिए, उनको यो योगदानले हाम्रो शिक्षा क्षेत्रमा यो सहयोग पुर्याएको छ भनेर तपाईँले भन्न सक्नुहुन्छ। त्यो ल अफ प्रोक्सिमिटीको कुरा छ, ल अफ प्रोक्सिमिटी छ, यो प्रोक्सिमिटी भनेको नजिकता अथवा सामिप्यताको सिद्धान्त भनेर भन्छ। तपाईँ कुनै पनि कुरा सिक्दाखेरि जति नजिकता हुन्छ, जति चाहिँ तपाईँले त्यो कुरा नजिक पुग्नुहुन्छ, त्यति बढी सिकाइ हुन्छ भन्ने उनको छ। तपाईँ कुनै पनि कुराबाट टाढा टाढा हुनुभयो भने अब त्यो चिज के हुन्छ भन्दाखेरि बिस्तारै मान्छेले त्यसलाई छोड्दै जान्छ। त्यो कुरा ख्याल गर्नु, जस्तै साना बच्चा बाबु नानीहरूलाई तपाईँले होस्टेलमा राखेर पढाउनुहुन्छ, राम्रो पढोस् राम्रो गरोस् भनेर तपाईँ टाढा काठमाडौँ लगायतका ठाउँहरूमा होस्टेलमा लिएर गएर बच्चाहरूलाई राखिन्छ, तर के भइदिन्छ, यहाँ ल अफ प्रोक्सिमिटीको सिद्धान्तले त्यो कुरालाई आमा बाबुबाट जब टाढा टाढा हुँदै हुँदै गइसकेपछि त्यो बच्चाको व्यवहार आचरण के हुँदै जान्छ भन्दा अलिकति रुखो स्वभावको अनसोसियल जस्तो देखिन्छ हाम्रो समाजमा। त्यस्ता खालका समस्याहरू पनि हामीले भोग्ने गरेका छौँ। अनि ओन ल अफ लर्निङको कुरा जुन उनले ल्याए, यो वास्तवमा यो अलिक पृथक कुरा छ। अरूले चाहिँ पटक पटक प्र्याक्टिस गरेर होइन, पटक पटकको प्र्याक्टिसबाट मात्रै चाहिँ सिकाइ सम्भव हुन्छ, रिइन्फोर्समेन्ट बिना सिकाइ हुन सक्दैन, प्र्याक्टिस बिना सिकाइ हुन सक्दैन, पोजिटिभ इफेक्ट पार्छ, यी धेरै कुराहरू गरेका थिए। तर सिङ्गल ट्रायल, सिङ्गल ल अफ लर्निङ, एकै पटकको स्टिमुलस र रेस्पोन्सको कन्डिसनिङबाट सिकाइ हुन्छ भनेर भन्ने व्यक्ति चाहिँ गुथरी हुन्। उनको यो ठुलो योगदान छ। यसले एक किसिमको मान्छेलाई गरेर के हुन्छ र धेरै पटक गर्यो भने मान्न सफल भइन्छ, के दुःख गर्ने हो धेरै भनेर त्यो मान्छेमा एउटा नैराश्यता आउने होइन, सिङ्गल ट्रायलबाट पनि हुन्छ। गुथरीको मान्यता एकचोटि कोसिस त गरौँ न, एकचोटि सिङ्गल ट्रायलमा कोसिस गर्दाखेरि के फरक पर्छ, एकचोटि ट्राई त गरेर हेरौँ नि त होइन, ट्राई गर्दाखेरि सफल भइ पो हालिन्छ कि। जस्तै लोकसेवा आयोग, शिक्षा सेवा आयोग होइन, यस्ता आयोगहरू, जाहिर खाने कुराहरू होइन, यस्ता कुराहरूमा पनि होइन, सिङ्गल म यसो ट्राई गर्न आएको भनेर एकैचोटि ट्राई गर्न आएको मान्छे सफल भएका पनि छन्। 2-4 महिना पढ्यो, म अहिले 1 वर्ष पढेर मैले ट्राई गर्छु, एकचोटि ट्राई गर्छु, त्यसपछि निक्लिएछ भने जाहिर खाउँला, नभए ठिकै छ भनेर भन्यो मान्छे। बिजनेस गर्ने मान्छेले पनि एकचोटि ट्राई गरेर हेरौँ नि त, सफल भइएछ भने त्यसैलाई निरन्तरता दिउँला, सफल भएन भने छोडौँला भन्ने हुन्छ नि त। यो यसले चाहिँ वास्तवमा मानव व्यवहारमा पनि ठुलो एउटा अपेक्षा सिर्जना गरेको छ मान्छेलाई एउटा अगाडि बढ्ने। यो ओन ल अफ लर्निङ, सिङ्गल ट्रायल लर्निङ अथवा लर्निङ इज ओन ट्रायल भन्ने एकै ठाउँ 2 बुँदा भएर छ, ठिकै छ, त्यसरी व्याख्या गर्न पनि सकिन्छ।
अनि रिसेन्सी प्रिन्सिपलको कुरा पनि मैले तपाईँलाई भने, रोल अफ प्र्याक्टिसको कुरा, प्र्याक्टिसलाई उनले त स्वीकारेनन्, धेरै प्र्याक्टिस गर्नुपर्छ भन्ने कुरा त गरेन, सिङ्गल ट्रायलको कुरा गरे। तर यसै भन्दैमा फेरि सबै प्र्याक्टिस मेक्स मेन पर्फेक्ट भन्छ नि, मान्छे चाहिँ अलिकन कतिपय विषयवस्तुमा सिङ्गल प्र्याक्टिसले अथवा एकचोटि गरेको कुराले मात्रै सफलता नहुन पनि सक्छ, त्यो हामीले उनको क्रिटिसिजनमा पनि राख्न सक्छौँ। मोमेन्ट प्रोड्युस स्टिमुली, हाम्रो शरीरमा हुने चला जुन सूक्ष्म मोलिकुलर र मोलर बिहेभियरहरूको कारणले हामीले स्टिमुलसप्रति जुन रेस्पोन्सहरू हामी डेभलप गर्छौँ त्यसैबाट सिकाइ अगाडि बढ्छ भन्ने उनको ठुलो योगदान छ। यिनै कुराहरू छन्। रिवार्डको कुरा पनि मैले गरेँ, ल अफ प्रोक्सिमिटीको कुरा पनि भयो, त्यस्तै अभ्यासको कुरा, विस्मरणको कुरा, जर्नलाइजेसनको कुरा, होइन, दण्डको पनि सरल व्याख्या छ, उनकोमा त्यति जटिल व्याख्या छैन। जस्तो प्र्याक्टिस, फर्गेटिङ, जर्नलाइजेसन, रिवार्ड, पनिसमेन्ट, यसको एकदम सिम्पल डिस्क्रिप्सन छ उनको, त्यति कम्प्लिकेटेड डिस्क्रिप्सन छैन। अनि उनले चाहिँ उनी यति हुँदाहुँदै पनि यी सब उनी अन्य व्यवहारवादीहरूको विचारलाई, व्यवहारवादीको कुरालाई उनी समर्थन गरेर नै अगाडि गरेका छन्, पढेका छन्। र केही क्रिटिसिजमको कुरा मैले यहाँ स्लाइडमा बनाएको छैन, तपाईँहरूले क्रिटिसिजमको कुरा पनि जान्नुपर्ने हुन्छ। र उनको चाहिँ अलिकन एस्केप लर्निङ भन्छ क्या, यो पलायनपूर्ण सिकाइ उनको प्रस्तुति छ नि, पलायनपूर्ण भयो क्या, जस्तो प्र्याक्टिस गरी नरहने भन्नुको अर्थ त एकचोटि गर्ने छोड्ने, पलायन हुने, होइन, एस्केप खालको छ भनेर आलोचना गर्नेहरूले भनेका छन्। अलिक व्याख्या पनि अस्पष्ट र अन्यलपूर्ण छ भनेर पनि भन्ने गरेका छन्। त्यो त अब आलोचनाका लागि अब अन्य विद्वानहरूले आलोचना गर्ने कुरा भयो, अन्यल थप्या छ भनेर पनि भन्छन्। अनि त्यस्तै गरेर यो स्वाभाविक व्यवहारहरूलाई, न्युट्रल इन्स्टेन्टलाई उनले चाहिँ इन्स्टेन्ट अथवा ड्राइभहरूको चर्चा गर्दाखेरि त्यति क्लियरसँग गर्न सकेका छैनन्। जन्मजात व्यवहारबाट सिक्ने कुरालाई पनि उनले सिकाएको पूर्ण रूपमा लिएका छन् भन्ने कुरा छ, होइन। एउटा कुनै कतिपय प्राणीहरूले के हुन्छ, त्यो त्यसको जन्मजात प्रवृत्ति हुन्छ, जस्तै चराले गुँड लगाउँछ, होइन, बिरालाले मुसो मार्छ, होइन, यस्ता कुराहरू छन् नि, चिलबाट सर्वजो डराउँछ, हो, यस्ता जन्मजात प्रवृत्तिहरूका कुराहरूलाई उनले स्पष्ट पार्न नसकेको भन्ने उनको यो आलोचनामा पनि छ।